हामीले वार्ता पनि गर्यौँ। यहाँहरूलाई थाहा छ माननीय सोम पाण्डेको नेतृत्वमा सरकारले झन्डै 4 महिना जस्तो 5 महिना जस्तो अगाडि नै वार्ता समिति विभिन्न समूहहरूसित यसरी पराजयका वा असन्तुष्ट रहेका समूहहरूसित वार्ता गर्नको निम्ति हामीले वैधानिक र औपचारिक समिति बनायौँ। हामीले वार्ताको प्रयास गर्यौँ। त्यसबिचमा पनि सो समूहका कयौँ गतिविधिहरू भए, मानिसहरू पक्राउ परे, उनका कार्यकर्ता भनिनेहरू पक्राउ परे। पछि ठिकै छ, साउन्ड कन्ट्रोल गर्नुहोस् न, त्यो खालको स्थिति बन्यो र वार्ताका प्रयासहरू नभएका भएन। सरकारले सत् प्रयास गर्यो र उहाँहरूको एउटा चाहिँ गेस्चर जस्तो पनि सरकारले दियो। उहाँहरूले उहाँहरूका कतिपय त्यस्ता कार्यकर्ताहरू रिहा हुन्छन् भने, छुट्छन् भने, मुद्दामा मिला हुँदैन भने भन्नु, तर ती सबै भए वचनको पक्का उहाँहरू हुनुभयो हुनुभएन। र पछिल्लो समयमा पनि यहाँहरूले नै अघि क्वेसन उठाउनुभयो, बन्द के का लागि, के मागका लागि, माग के छ, त्यो त धेरै हेर्नु पऱ्यो। यदि उहाँहरूका धारणा र दृष्टिकोण बुझ्ने हो भने यी सबै कुरा मूलधारको राजनीतिसित सम्बन्धित छैन। उहाँहरूको आफ्नो कुनै अभिष्ट देखिन्छ, त्यसतर्फ छन्, त्यसका निम्ति गरिएका सम्पूर्ण हरकतहरू जायज हुन् भन्ने उहाँहरूका तर्कहरू छ, तिनलाई स्वीकार गर्न सकिँदैन। किनभने शान्तिपूर्ण ढङ्गले सबै ठाउँमा आफ्ना कुराहरू राख्ने हक संविधानले नै सुरक्षित र सुनिश्चित गरेको छ। त्यसो भएको हुनाले बिना कानुन त्यो होइन। मैले अघि पनि उल्लेख गरेँ, उहाँहरूको पार्टी निर्वाचनी अरू पनि प्रश्न आएको छ, निर्वाचन आयोगमै दर्ता छैन पनि भन्नुभएको छ। निर्वाचन आयोगमा दर्ता नभएकै हुनाले समूह रह्यो होला, चिनिने भन्ने रह्यो होला, र गतिविधिहरू सङ्गठित प्रकारका अपराधिक भए, त्यस हिसाबले हामीले त्यसलाई आइडेन्टिफाई गरेका हौँ। र कुन कानुन अन्तर्गत भन्नुभयो, मैले अघि पनि उल्लेख गरेँ, प्रचलित कानुन अनुसार नै हुन्छ। यहाँहरूलाई थाहा छ प्रचलित कानुन अन्तर्गत सङ्गठित अपराध ऐन 2070 पनि पर्छ, फौजदारी पनि पर्छ, अरू पनि पर्छ। त्यसले निम्न कार्यहरूलाई निषेध गरेको छ, आतंकिया बम विस्फोट, बम विस्फोटक पदार्थ अथवा अन्य वस्तु प्रयोग गरे नेपालको सार्वभौमसत्ता, प्रादेशिक अखण्डता, सुरक्षा र शान्ति व्यवस्थामा खलल पुर्याउने काम, यो निषेधित कामभित्रै पर्छ जुन सङ्गठित अपराध ऐन 2070 निषेध गरेको छ। त्यसै गरी विदेशी स्थित नेपाली कूटनीतिक नियोग र तिनको सम्पत्ति, नेपाल स्थित विदेशी नियोग अथवा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको आवासीय कार्यालय र तिनका सम्पत्तिमा क्षति पुर्याउने कार्य, सार्वजनिक वा निजी पूर्वाधार संरचना, शिक्षण संस्था, स्वास्थ्य संस्था, यातायात संस्था जस्ता सर्वसाधारणलाई सार्वजनिक सेवा प्रदान गर्ने सेवा प्रदायकको भवन, साधन, उपकरण, यन्त्रमा क्षति पुर्याउने काम, मानिसको जीव ज्यान जाने, अङ्गभङ्ग हुने वा चोट पुग्ने काम, हतियार, बम विस्फोटक पदार्थ, विषालु पदार्थको उत्पादन, सञ्चय, वितरण, ओसार प्रसार, निकासी, पैठारी, जडान आदि गर्ने काम, यस्ता कामहरू के भित्र पर्छ? कसैले घोषणा गरेर यस्तो काम गर्छ भने त्यसलाई सङ्गठित अपराधी नै भनिन्छ। त्यसैले त्यही कानुन अन्तर्गत र अरू कानुन अन्तर्गत पनि यो कुरा गरिएको हो।